नमस्ते साथीहरु, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु, आजभोलि चाहिँ टिकटकमा न्यू ट्रेन्डिङ भिडियो आएको छ। ट्रेन्डिङ भिडियोमा चाहिँ भिडियो बनाएर पोस्ट गर्ने बित्तिकै चाहिँ भाइरल हुन्छ। के हो ट्रेन्डिङ भिडियो, कुन हो? आउनुहोस् टिकटकको भिडियोतर्फ लगेर हामी सिकौं। सो सबभन्दा पहिला तपाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै बेल आइकन पनि क्लिक गरिदिनु होला। र आउनुहोस् अब चाहिँ हामी टिकटकतर्फ लागौं। अब चाहिँ यता माथिपट्टि हेर्न सक्नुहुन्छ सर्च बार, यो सर्च बारमा चाहिँ क्लिक गर्नु होला। यता हेर्न सक्नुहुन्छ टाइपिङ आएको छ। अब चाहिँ यता चाहिँ तपाई टाइप गर्नु होला। अब साथीहरु यता चाहिँ तपाई टाइप गर्नु होला आई एम मुस्लिम डु यु सपोर्ट मी। यति चाहिँ टाइप गरिसकेपछि यता चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ सर्च छ। यो सर्चमा चाहिँ एकचोटी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो चाहिँ सबै भिडियोहरु आउने गर्छ। एउटा चाहिँ भिडियो सिलेक्ट गर्नु होला। मुस्लिम र अब चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ साउन्ड, यो साउन्डमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यता चाहिँ हेर्न सक्नुहुन्छ एड टु फेभरेट, यो एड टु फेभरेटमा एकचोटी चाहिँ टच गरिदिनु होला। र साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ युज दिस सङ, यो युज दिस सङमा टच गरेर चाहिँ भिडियो नबनाउनु होला। यता चाहिँ हेर्न सक्नुहुन्छ कति चाहिँ भिडियो छ, एउटा चाहिँ भिडियो कुनै सिलेक्ट गर्नु होला जस्तो म गरिरहेको छु। र अब साथी यति चाहिँ सर्च गरिसकेपछि अब चाहिँ यसको तल एन्सर लेखेको छ, यो एन्सरमा चाहिँ एकचोटी टच गर्नुपर्ने हुन्छ। साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ आइसकेको छ आई एम मुस्लिम डु यु सपोर्ट मी। त अब चाहिँ तपाई यताबाट चाहिँ भिडियो बनाइहाल्नु होला, कुनै एउटा भिडियो चाहिँ बनाइहाल्नु होला। साथीहरु यति आइसकेपछि म यो भिडियो चाहिँ सिलेक्ट गर्छु र यता अपलोडेडमा चाहिँ क्लिक गर्छु। साथीहरु अब चाहिँ यता हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रोमा सो भइरहेको छ। अब चाहिँ यसलाई तपाई ठाउँ अनुसार कुनै ठाउँमा फिक्स गरिदिनु होला र चाहिँ म यसलाई अरु छोटो गरेर यता चाहिँ साइडमा चाहिँ हालिदिनु होला। र यति गरिसकेपछि अब चाहिँ तपाई यता हेर्न सक्नुहुन्छ माथिपट्टि चाहिँ साउन्ड, यो चाहिँ योमा छ साउन्ड, योमा चाहिँ एकचोटी चाहिँ टच गर्नु होला। टच गरिसकेपछि अघि चाहिँ हामीले फेभरेट गरेको थियो साउन्ड, सो योमा साउन्ड होला फेभरेट, सो यो फेभरेटमा चाहिँ टच गर्नु होला। अब चाहिँ यता हेर्न सक्नुहुन्छ अघि चाहिँ हामी फेभरेट गरेको साउन्ड यता चाहिँ सो भइरहेको छ, सो यो साउन्डमा चाहिँ टच गरिदिनु होला। र अब चाहिँ हाम्रो भिडियो बनेर रेडी भइसक्यो। र अब चाहिँ सबै कुरा भइसकेपछि अब चाहिँ नेक्स्टमा चाहिँ क्लिक गरिदिनु होला। यता आइसकेपछि तपाई आफ्नो अनुसार ट्याग, मेन्सन, भिडियो, ट्याग पिपुल योहरु राखेर चाहिँ यताबाट तपाई चाहिँ पोस्ट गरिदिनु होला। धन्यवाद।